I want to maybe gain a little bit more knowledge in marketing as well. Maybe I didn't get the formal education. Maybe म अब आएर चाहिँ म एउटा क्रास कोर्स गरौँला अथवा कुनै क्लासमा गएर बसौँला होइन कुनै क्लासमा गएर एक्स अमाउन्ट अफ क्लासेसमा गएर चाहिँ बसौँला होइन त पोसिबल त छ नि त होइन इम्पोसिबल छैन जहाँ पनि सकिन्छ यो होइन यदि अब एप्पल बनाउने व्यक्तिले नै गएर क्लासेसमा गएर बसेको थियो भने होइन अब अरूले किन नसक्नु होइन त कहाँ छ अहिले एप्पल होइन सो सिक्न सकिन्छ ग्रास्प गर्ने मात्र लाग्छ कि मलाई हुन्छ नि जे कुरामा पनि advices come for free. It depends upon you if you want to take it or not. Absolutely. होइन त्यही कुरामा लर्निङ पनि हरेक कुरामा सिक्न सक्छौँ जस्तो लाग्छ क्या कसैले आएर थोपिदियो भने चाहिँ त्यो भार भयो तर आफूले नै केही कुरा जान्न खोज्यो भने चाहिँ रातिको 12 होइन रातिको 3 बजीसम्म नि भएर चाहिँ हामी सिक्न खोज्छौँ होइन यही सन्दर्भमा आएर पनि अब अहिले आएर लेट मी गेट इन्टु व्हाट आई एम ट्राइङ टु जम्प अन टुवर्ड्स होइन हामीले एउटा मान्छेले गर्यो अब म पनि गर्न सक्छु भन्ने चाहिँ एउटा त्यो संसारैभरि त्यो हुँदो रहेछ कि होइन यसले पनि यही गर्दैछ म पनि यही गर्न सक्छु भनेर so many different things are happening in this country overnight मलाई एकदम खुसी लाग्छ यो कुरामा चाहिँ होइन एकदम खुसी लाग्छ कि होइन सानो सानो कम्पनीजहरू यसरी के भन्छ उत्पादन बनाएछ यसरी ग्रो हुँदैछन् कि होइन कि भोलि गएर चाहिँ त्यो कम्पनीहरूले राइट डिरेक्सन र राइट पाथ कसैले देखाइदियो अथवा त्यो कम्पनीभित्र नै जो छन् उहाँहरूले नै सिक्न खोज्यो भने चाहिँ हुन्छ नि होइन त्यो मैले अघि नै भने नि एडभाइसेस सजेसन्सहरू दे अल कम फर फ्री नि त होइन हजुरले पनि आउने बित्तिकै यु गिभ मी वान गुड सजेसन द्याट आइ एम गोना युज होइन मलाई कोभिडले सिकायो कोभिडले किन सिकायो भन्दाखेरि चाहिँ कोभिडले किन र के सिकायो भनेर मलाई यसको बारेमा आई अलवेज वान्टेड टु सेयर दिस होइन कोभिडले nothing that you do is yours. आफूले जे गरे पनि होइन त्यो आफ्नो चाहिँ हुँदैन रहेछ कि होइन अरूको लागि काम गरे पनि जति जे गरे पनि होइन त्यो आफ्नो हुँदैन रहेछ होइन जसरी पनि जे गरे पनि बिकज एट द एन्ड अफ द डे यु हेभ टु गो होइन एज सुन एज यु आर बोर्न द क्लक इज टिकिङ यु आर गन गो एट द एन्ड अफ द डे होइन समथिङ भेरी सिमिलर टु वाट वी आइम गोना गेट टु वाट वी आर टकिङ अबाउट अफ एयर होइन वाट आर द इम्प्याक्ट्स द्याट यु make in the society and what are the changes that you make within yourself that is something that you're going to leave behind malai personally saying thanks to COVID what I realized was I want to sit and have a conversation with people that I know and people that I don't know this is my education right I wanted to sit and talk to my friends I wanted to sit and talk to educators like you. I wanted to sit and talk to knowledgeable people like you as well. So that everybody can watch it. Everybody might, even if one person makes a change, it would be fun. I know. Or even if one person got entertained, I would be happy. Yeah, of course. So that was what I wanted to do. I know. I'm just trying to sit and and trying to gain some knowledge, plus have a good time at the same time. I know. So you चाहिँ पछि गइसकेपछि रिग्रेट नहोस् भनेर पनि हो कि होइन कि अपर्च्युनिटी थियो तर मैले गरिनँ भनेर होइन मान्छेलाई त्यो पुस दिनको लागि चाहिँ यस्तो गाह्रो हुँदो रहेछ नि मलाई पनि पर्सनली टु स्टार्ट समथिङ लाइक दिस ओर टु डु द्याट पुस वाज अ च्यालेन्ज क्या हाउ आर अन्टरप्रेनर्स टेकिङ इट एट द मोमेन्ट द अन्टरप्रेनर्स द्याट यु मिट एभ्री डे वाट्स देयर टेक अन इट ग्रेट मैले जहाँसम्म बुझेको छु होइन अहिले तिमीले भनेको जस्तै कम्पेयर टु लाइक 10 years ब्याक or something like that जहाँ अपर्च्युनिटिजहरू हामी एकदम सीमित भएको जस्तो देख्थ्यौँ होइन अनि ग्रोथहरू पनि सीमित भएको देख्थ्यौँ थ्याङ्क्स टु टेक्नोलोजी जसले गर्दा चाहिँ हामीलाई के दियो सबसे ठुलो चाहिँ भन्दा होराइजन के अघि तिमीले भन्यो नि मान्छेलाई यो गर त्यो गर होइन के मैले सधैँ भन्ने गरेको एउटा म एनालोजी दिन्छु कि यु गो टु अ रेस्टुरेन्ट त्यस पछाडि के गर्छ भन्दाखेरि जाने बित्तिकै यु विल बी गिभन प्रोभाइडेड विथ अ मेन्यु होइन जसमा चाहिँ धेरै कुराहरू हुन्छ तर त्यहाँ त्यो मान्छे आयो र तपाईँले यही खानुहोस् भन्यो भने तिमीलाई कस्तो लाग्छ फोर्स फिड गर्यो नि हो उसको जब भने के थियो भने प्रोभाइड गर्नु अपर्च्युनिटिज एन्ड चोइसेस होइन एक्सपोज गर्यो चोइसेसहरूमा पोसिबिलिटिजहरूमा तर चोइस त तिमीले नै गर्नु पाउनु पर्यो र तिमीले गरेकै नै मजा आउँछ नि त
मेबी अनि त्यसपछि के गर्छ हामी मोस्ट अफ द टाइम रेस्टुरेन्ट छ कहिले काहीँ कन्फ्युज हो भने भाइ यहाँको मिठो के सजेस्ट गर न पनि भन्छौँ त्यति बेला हि अर सी मे कम एन्ड टेल यु सर यो चाहिँ मिठो भन्छन् अरूहरूले बट देन तपाईँको चोइस हो अघि सायद एजुकेसनदेखि नै यही नै हो क्या हाम्रो पेरेन्टल एटिट्युड र एजुकेसनको एटिट्युड पनि दिनेको केसमा छौँ भने हामीले इम्पोज गर्ने होइन एक्सपोज गर्नु पऱ्यो क्या इम्पोज होइन एक्सपोज राइट सो टेक्नोलोजीले के दियो त भन्दा वर्ल्डमा भइराखेको सबै चिजको एक्सपोजर हामीले पायौँ नि होइन अघि मैले सिङ्गापुरको एजुकेसन बुझ्नलाई अदरवाइज भए के गर्नु पर्थ्यो होला आइदर सिङ्गापुर जाने अपर्च्युनिटी चाहिन्थ्यो होला अरू बुक पढ्नु पर्थ्यो होला यत्रो ठुल्ठुलो तर युट्युब भने एक क्लिक जहाँ होइन एकछिनमा हामीले हेरेर त्यति बुझ्न सक्यौँ भनिसकेपछि त्यो लेभलको एक्सपोजर फेसबुक कसरी जन्मियो पनि थाहा भयो हामीलाई होइन माइक्रोसफ्ट कसरी जन्मियो पनि थाहा भयो फेसबुकको ओनर को थियो कसरी स्ट्रगल गर्यो भन्ने पनि थाहा भयो होइन सो त्यो एक्सपोजर भइसकेपछि कतिले कुनबाट के इन्सपिरेसन लिन सक्छ भन्ने कुरा चाहिँ उसको कुरा भयो नि त राइट सो हि अर सी अगेन हेज टु बी एम्पावर्ड टु लर्न द वे हि अर सी वन्स होइन र क्यान भन्ने चिजलाई नै हो र आजको दिनमा त्यो भएको कारणले गर्दाखेरि धेरै स्टार्टअप्सको साथीहरूले चाहिँ एकदमै राम्रोसँग त्यसलाई क्यापिटलाइज गरिराखेको वाट इज पोसिबल वाट इज अफ माई इन्ट्रेस्ट के इन्ट्रेस्ट मेरो इन्ट्रेस्ट के हो र पोसिबिलिटी के पोसिबल छ भन्ने कुरालाई सँगै राखेर अगाडि बढिराखेको एन्भिजन गरेको होइन त्यो ग्रोथ गरेको मैले देख्छु बट देन लाइक एउटा स्याड रियालिटी चाहिँ के हो भने नेपालमा अहिले पनि अपर्च्युनिटिजहरू यो कन्भर्सेसन्सहरू अपर्च्युनिटिजहरू र ग्रोथहरू अझै पनि काठमाडौँ सेन्ट्रिक र अर्बन सेन्ट्रिक भएको कारणले गर्दा हामीले त्यो इक्वेली त्यो अघि तिमीले भनेको थियो नि कम्तीमा 12सम्मको एजुकेसन चाहिँ त्यो फन्डामेन्टल चाहिँ सबैले उस्तै लेभलको पाइदिए मेरो पनि साह्रै ठुलो चाहना त्यही हो भित्री चाहना चाहिँ कि एउटा लेभलसम्म उस्तै एउटा लेभलको भनौँ न मिनिमम क्वालिटी अफ एजुकेसन सबैले पाइदिएदेखि त्यो अघि भने जस्तो आफ्नो चिज आफैले सोच्न सक्ने भयो भने उसले गुड र ब्याड अनि त्यसपछि फर्दर लर्निङ कसरी गर्ने कसरी क्यापिटलाइज गर्ने मेरो लागि अपर्च्युनिटी के हो मेरो लागि के होइन भन्न सक्ने खालको बनाउन सक्यो भने चाहिँ त्यो एजुकेसनले खतरा गर्थ्यो र टु एन्सर स्पेसिफिकली टु यर क्वेसन मलाई लाग्छ अहिलेको जेनेरेसन रियली स्मार्ट धेरै त्यो गरिरहेछ तिमी यु रिप्रेजेन्ट दिस आई मिन होइन जेनेरेसन भनौँ न सो त्यो गर्न सक्छ र गरिराखेको नै देख्छु मैले As a biana, I was having this conversation on my radio show, and I do a radio show every morning on Kantipur. एकजना मेरो होइन मेरो प्रड्युसर अनि त्यसपछि मेरो कोस्ट सी स्लाइटली ओल्डर होइन एन्ड वी आर टकिङ अबाउट इफ यु मिस आउट अन द न्यू एप यु मिस्ड आउट अन द जेनेरेसन क्या यदि टिकटक छैन भने अहिले त्यो एउटा डेमोग्राफिक नै ट्याप इन गर्न सकिँदैन रहेछ कि होइन त्यो एउटा त्यो सर्टन डेमोग्राफिक छ त्यो डेमोग्राफिक छुट्यो त्यो सकिएन त्यो होइन अब अहिले एक्जाम्पल भनौँ न अहिले क्लब हाउस छैन भने यु मिस्ड आउट यु कम्प्लिटली मिस्ड आउट अन इट होइन इभन विथ अन्टरप्रेनर्स एज वेल होइन यु हेभ टु बी कन्सटेन्टली अपडेटेड 100% होइन अन एनिथिङ एन्ड एभ्रिथिङ द्याट यु डु एज वेल होइन त्यो अपडेट र त्यो चेन्ज भयो नि त त्यो त इट्स ब्रान्ड न्यू चेन्ज के द्याट युआर ब्रिङिङ होइन what we all struggle with. The older you get, the more you struggle with change रहेछ क्या इनर्सिया यति धेरै डेभलप हुन्छ That is something that I personally wish that I could change as well. I again change के कुरा गर्दाखेरि I try to get updated as much as I can. होइन त्यो अपडेट नभएर पनि होला कि होइन कतिजनालाई गाह्रो भएको कि होइन with startups as well हुन्छ नि again you talk about entrepreneurship you talk about helping the startups as well होइन what is the key factor that you think हुन्छ नि is important that everybody should know at the moment पहिलो कुरा मलाई त्यो कन्स्टेन्टली अपडेटिङ भन्ने कुरामा एउटा साह्रै भन्न मन लागेको हाम्रो सोसाइटीलाई त्यति मन नपर्ने कुरा हाम्रो एक्सपिरियन्सलाई ओभर एक्जाजरेट गरिएको छ क्या फलानु 40 वर्षको एक्सपिरियन्स भएको महान व्यक्ति हुनुहुन्छ फलानु 50 वर्षको एक्सपिरियन्स भएको महान व्यक्ति हुनुहुन्छ नि अनेस्टली स्पिकिङ द्याट डजन्ट ह्याभ सो मच अफ भ्याल्यु जति हामीले ओभर एम्फसाइज गरेर छौँ ओभर रेटेड छ त्यो द रिजन इज एक्सपिरियन्स कम्स अलङ विथ अ लड अफ ब्यागेजेस होइन म यहाँ छु समय यहाँ पुग्यो तर म यहाँबाट यहाँ जान सकिरह हुँदैन बिकज अफ द्याट इज होल्डिङ मी ब्याक त्यो एक्सपिरियन्स त्यस कारणले धेरै एक्सपिरियन्स डजन्ट मेक यु के भन्छ बेटर
हामीले त्यो अनलर्न कन्स्टेन्टली अनलर्न एन्ड रिलर्न गर्न सकेको छ कि छैन भन्ने कुराले मेक्स अ ह्युज डिफरेन्स. अघि हामीले भनेको ठ्याक्कै त्यही सासु बुहारीको एनालोजी, टिचर एन्ड स्टुडेन्टको एनालोजी, मेबी लाइक पेरेन्ट र स्टुडेन्ट के भन्छ बच्चाको एनालोजी पनि त्यही नै हो. I'll give you a good example. Sorry, I stopped you on तिम्रो this. प्रश्नमा चाहिँ हामी आउनुपर्छ. I'll give you a good example on this, होइन. Right. मैले 13 वर्ष भयो इभेन्टहरू होस्ट गर्न थालेको. 13 वर्ष आजको दिनसम्ममा, होइन. मैले भनौँ न 500 भन्दा धेरै 1000 पनि पुग्यो होला, मलाई त्यति यादै छैन. स्टप्ड काउन्ट आफ्टर अ वाइल, होइन. सो त्यति पुग्यो होला. त्यति कार्यक्रमहरू मैले गरेँ, होइन. हरेक किसिमको कार्यक्रम. यो देशमा कुनै यस्तो कार्यक्रम छैन होला जुन मैले गरेको छैन, होइन. आई प्राउडली से द्याट, होइन. डन अलमोस्ट एभ्रिथिङ, होइन. हरेक कार्यक्रममा जाँदाखेरि 13 वर्षको त्यो एक्सपिरियन्स काम लाग्छ. मैले मान्छेलाई के भन्छु भने इफ somebody is hiring me for an event, I tell them if they question me sometimes, oh, so much money भनेर, होइन. I tell them first I pay my taxes. होइन. And the second thing I say is तपाईले मलाई मेरो स्वरको लागि होइन, तपाईले मलाई मेरो लुक्सको लागि तपाईले मलाई लिइरहनु भएको छैन, तपाईले मलाई मेरो एक्सपिरियन्सको लागि लिइरहनु भएको छ. किन भन्दाखेरि यदि तपाईँको कार्यक्रम त म राम्रो गरिदिन्छु, त्यसमा कुनै समस्या छैन, होइन. यु हायरिङ मी टु होस्ट अ इभेन्ट, आई विल डु अ ग्रेट जब, आई नो द्याट, होइन. बट रिमेम्बर वाइ यु आर पेइङ मी दिस मच, र मलाई किन हायर गर्दै हुनुहुन्छ, अर्को एउटा इम्पोर्टेन्ट रिजन छ. यदि त्यो कार्यक्रममा केही बिग्रियो भने मलाई बनाउन आउँछ. त्यो मेरो एक्सपिरियन्सले गर्दा मलाई बनाउन आउँछ. त्यो इङ्ग्लिसमा देयर इज अ टर्म फर इट, इट्स कल्ड ट्रबल सुटिङ. वेन समथिङ गोज रङ, मेरो एक्सपिरियन्सले गर्दा मलाई त्यो फिक्स गर्न आउँछ. त्यो फिक्स गर्नलाई मेबी मसँग 1 सेकेन्ड होला, त्यो फिक्स गर्नलाई मलाई मेबीसँग कहिलेकाहीँ 1 मिनटसम्म पनि होला, होइन. तर त्यो फिक्स मैले किन गर्न आउँछ भन्दाखेरि पहिला बिग्रिया छ नि त. त्यो पहिला बिग्रेको मैले पहिला बनाइसकेँ. र हरेक लाइक वान थिङ द्याट यु सेड राइट नाउ, त्यो रिलर्नको कुरा छ नि, होइन. हरेक कार्यक्रममा मैले गएर बोल्न जानु अगाडि त्यो नयाँ हुन्छ मेरो लागि. म जाँदाखेरि आई गो एज अ इन्फेन्ट. त्यो सिक्नु पऱ्यो त्यसको बारेमा, त्यहाँ के हुन लाग्छ भनेर एउटा ढाँचा त बनेको हुन्छ, तर हरेक प्रोग्राम इज कम्प्लिटली डिफरेन्ट, होइन. द्याट इज समथिङ द्याट आई समटाइम्स ह्याभ टु एक्सप्लेन टु पिपल, होइन. सो एक्सपिरियन्स म्याटर्स वेन युआर डुइङ अ भेरी स्पेसिफिक थिङ. बट समटाइम्स हजुरले भने जस्तै हुन्छ नि, त्यो एक्सपिरियन्स कहिलेकाहीँ फेरि त्यो जति 50 वर्षको भए पनि त्यो इरेलेभेन्ट हुन जान्छ कि, होइन. तर सर्टन कुरामा चाहिँ इट इज त्यो काम लाग्ने रहेछ क्या त्यो एक्सपिरियन्स. एक्ज्याक्टली. मैले एक्सपिरियन्सलाई ओभर रेटेड भने चाहिँदैन भनेन. If you love what we are doing, make sure that you subscribe and turn on notifications.